उत्पत्ति अध्याय 47 योसेफका बुबा र दाजुभाइहरू फारो कहाँ हाजिर भएका। तब भित्र गएर योसेफले फारोलाई भने, मेरो बुबा र दाजुभाइहरू उनका भेडा बाख्रा गाई बस्तु र उनीहरूका सबै थोक लिएर कनानबाट आएका छन् र अहिले उनीहरू गोसेन प्रदेशमा छन्। तिनले आफ्नो दाजुभाइहरूमध्ये 5 जनालाई लिएर फारो कहाँ हाजिर गराए। फारोले तिनका दाजुभाइहरूलाई सोधे, तिमीहरूको काम धन्दा के हो? उनीहरूले फारोलाई भने, हामी हजुरका दासहरू हाम्रा पिता पुर्खादेखि नै गोठाला हौँ। उनीहरूले फारोलाई अझै भने, हामी यस देशमा बसोबास गर्न आएका छौँ किनकि कनान देशमा घोर अनिकाल परेको हुनाले हजुरका दासहरूलाई भेडा बाख्रा चराउने ठाउँ भएन। अब बिन्ती छ कि हामी हजुरका दासहरूले गोसेन प्रदेशमा बसोबास गर्न अनुमति पाऊ। फारोले योसेफलाई भने, तिम्रो बुबा र तिम्रो दाजुभाइहरू तिमी कहाँ आएछन्? मिश्र देश तिम्रै अघि छ। देशको सबैभन्दा असल ठाउँमा तिम्रो बुबा र तिम्रो दाजुभाइहरूलाई बस्न देऊ। उनीहरूलाई गोसेन प्रदेशमा नै बस्न देऊ। उनीहरूमध्ये कति लायकका मानिसहरू छन् भनी तिमीले थाहा पायो भने मेरो गाईबस्तुहरू पनि उनीहरूकै जिम्मामा लगाइदेऊ। तब योसेफले आफ्नो बुबा याकुबलाई पनि फारो कहाँ हाजिर गराए। याकुबले फारोलाई आशीर्वाद दिए। फारोले याकुबलाई सोधे, तपाईँको उमेर कति भयो? याकुबले भने, मेरो प्रवासी जीवनको उमेर 130 वर्ष भयो। मेरो यस जीवनका वर्षहरू त थोरै र दुःखमय भएका छन्। हजुर मेरो पिता पुर्खाहरूले यस प्रवासको जीवनमा जति दिन उमेर खाएका थिए त्यति त अहिले मेरो पुगेकै छैन। अनि याकुबले फेरि फारोलाई आशीर्वाद दिए र फारोको उपस्थितिबाट निस्केर गए। तब योसेफले आफ्नो बुबा र दाजुभाइहरूलाई बसोबास गराए र फारोको हुकुम अनुसार तिनले मिश्रमा भएका सबैभन्दा असल ठाउँ अर्थात् रामसेस भन्ने इलाकामा उनीहरूका अधिकारमा जग्गा जमिन दिए। योसेफले आफ्नो बुबा दाजुभाइहरू र आफ्नो बुबाका परिवारको सबैलाई उनीहरूका बालबच्चाको सङ्ख्या अनुसार खानेकुरा दिएर उनीहरूको पालन पोषण गरे। मिश्र देशको निम्ति योसेफको योजना। घोर अनिकालले देश ग्रस्त भएकोले गर्दा देशमा खानेकुरा केही थिएन। अनिकालद्वारा मिश्र र कनान दुवै देश ग्रसित थिए। मिश्र र कनान देशका मानिसहरूले अन्न किनेका सबै रुपियाँ योसेफले जम्मा गरेर फारोकै महलमा राखे। जब मिश्र र कनानमा भएका मानिसहरूले आफ्नो रुपियाँ पैसा खर्च गरिसके तब सबै मिश्रीहरूले आएर योसेफलाई भने, हामीलाई अन्न दिनुहोस्। तपाईँको आँखाको सामुन्ने हामी किन मरौँ? हामीसित भएका रुपियाँ पैसा सबै सिद्धिए। योसेफले तिनीहरूलाई भने, तिमीहरूका रुपियाँ पैसा सिद्धिए भने गाई बस्तु ल्याओ। तिमीहरूका गाई बस्तुका साट्टामा म तिमीहरूलाई अन्न दिउँला। यसकारण तिनीहरूले आफ्नो गाई बस्तुहरू योसेफ कहाँ ल्याए र योसेफले तिनीहरूका घोडा भेडा गाई गधा आदिका साट्टामा तिनीहरूलाई खानेकुरा दिएर तिनीहरूको हेरचाह गरे। त्यस साल गाई बस्तुका साट्टामा तिनीहरूलाई तिनले अन्न दिए। त्यो साल बितेपछि अर्को साल आएर तिनीहरूले योसेफलाई भने, हाम्रो रुपियाँ पैसा सबै सकिएको कुरा त हजुरलाई थाहै छ। गाई बस्तुका बथान पनि सबै हजुरकै भइसकेका छन्। अब हजुरको लागि हामीसँग हाम्रै जीव र जग्गा जमिन बाहेक अरू केही छैन। हामी हजुरका आँखाको सामुन्ने किन नष्ट हुने? हामी र हाम्रो जमिन पनि। हामीलाई अन्न दिएर हाम्रो जमिन समेत हामीलाई किन्नुहोस् र हामी आफ्ना जग्गा जमिन समेत फारोका कमारा कमारी हुनेछौँ। हामीलाई बिउ दिनुहोस् र हामी जीवित रहनेछौँ र हाम्रो जग्गा जमिन पनि उजाड हुने छैन। यसरी योसेफले मिश्रका सबै जग्गा जमिन फारोको निम्ति किने। त्यहाँ घोर अनिकाल परेको हुनाले सबै मिश्रीहरूले आफ्नो जग्गा जमिन बेचे। यसरी जग्गा जमिन फारोको भयो। मिश्रको एक छेउदेखि अर्को छेउसम्म सबै मानिसहरूलाई तिनले कमरा बनाए। तर पुजारीहरूका जग्गा जमिन तिनले किनेनन् किनभने पुजारीहरूलाई फारोबाट अन्नको हिस्सा तोकिएको थियो र फारोले दिएकै हिस्साबाट तिनीहरूले खान्थे। त्यसकारण तिनीहरूले चाहिँ आफ्नो जग्गा जमिन बेच्नु परेन। योसेफले प्रजाहरूलाई भने, हेर, आज मैले फारोको निम्ति तिमीहरूका जग्गा जमिन र तिमीहरूलाई पनि किनेको छु। अब तिमीहरूका निम्ति बिउ यहाँ छ र तिमीहरूले जमिनमा बिउ छ र तर फसलको बेलामा उब्जनीको 5 हिस्सा तिमीहरूले फारोलाई टक्र्याउनु पर्छ। 4 हिस्सा चाहिँ खेतीलाई बिउको निम्ति र तिमीहरू
तिमीहरूका परिवार र तिमीहरूका बालबच्चाले खानको निम्ति तिमीहरूका आफ्नै हुनेछ। तिनीहरूले भने, हजुरले हाम्रो प्राण बचाइदिनु भएको छ, हजुरको निगाह हामी माथि रहोस्, हामी फारूको कमरा हुनेछौँ। यसैले मिश्र देशमा जग्गा जमिनको विषयमा योसेफले एउटा ऐन बनाए जो आजसम्म प्रचलित छ कि उब्जनीको पाँचौँ हिस्सा फारूको हुनेछ, पुजारीहरूका जग्गा जमिन मात्र फारूको भएन। अब मिश्रको गोसेनमा इजरायलीहरूले बसोबास गरे र तिनीहरूले त्यहाँका जग्गा जमिन आफ्नो अधिकारमा लिए अनि त्यहाँ तिनको फलिफाप भएर संख्यामा ज्यादै वृद्धि हुँदै गयो। याकुब मिश्रमा 17 वर्ष बाँचे। याकुबको जम्मा उमेर 147 वर्ष भयो। इजरायलको मर्ने बेला आइपुग्दा तिनले आफ्नो छोरा योसेफलाई बोलाएर भने, यदि तैँले मलाई श्रद्धा गर्छस् भने दया गरी तेरो हात मेरो तिग्रामुनि राखेर रा, म प्रति भक्ति देखाउँछु भनी मसित प्रतिज्ञा गर। तैँले मलाई मिश्र देशमा नगाड, तर जब म मेरो पिता पुर्खासँग सुति जाउँला तब मलाई मिश्रबाट बोकेर लगि उनीहरूकै चिहानमा गाडी दे। तिनले भने, तपाईँले भन्नुभयो बमोजिम म गर्नेछु। फेरि याकुबले भने, मसँग शपथ खा। अनि योसेफले शपथ खाए। तब इजरायल आफ्नो पलङको सिरानमा घोप्टो परे।